फर्केको छ 17 साल। के 17 सालले विकास गरेन? आज पनि त्यही महेन्द्रको त्रिभुवन युनिभर्सिटी, आज पनि त्यही महेन्द्रको महेन्द्र राजमार्ग, आज पनि त्यही महेन्द्रको कोदारी राजमार्गको हामी विश्लेषण गर्छौँ कि गर्दैनौँ? मलाई लाग्छ त्यो 17 साल आज केपी शर्मा ओलीले फर्काउनु पर्छ, सत्ताको लागि मात्र होइन, महेन्द्रकै बाटोमा। त्यो 5 प्रदेश, त्यो 5 विकास क्षेत्र संघीयतालाई पनि केपी शर्मा ओलीले फिर्ता बोलाउनु पर्छ। केपी शर्मा ओलीलाई नेपाली जनताले एकलौटी ढङ्गमा अगाडि बढ्नको लागि पनि अबको चुनावमा अनुमोदन गरेर पठाउनेछ। ती भ्रष्टाचारीलाई अख्तियारको धोकामा पनि पुर्याउन हिम्मत राख्ने केपी शर्मा ओलीलाई नेपाली जनताले अनुमोदन गरेर पठाउनेछ। अब प्रधानमन्त्री द्वयतीय के भन्नुहुन्छ, प्रचण्ड नेपाल र खनालले जिम्मा लिनुपर्छ यो। तर यदि त्यो कुरा हुन सकेन भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन मात्र होइन संकट काल पनि लगाउन जरुरी छ यो देशमा। इन्जिनियर दिपेन्द्र कडेलजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ र यतिखेर देशभरि माहौल तातेको अवस्था छ, राजनीतिक रूपमा एक किसिमको तरङ्ग उत्पन्न भइरहेको अवस्था छ। संसद विघटनको सिफारिस लिएर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति कार्यालय पुगिसकेको अवस्था छ र यतिखेर यो विषयमा कुराकानीको लागि कडेलजी हुनुहुन्छ, स्वागत छ सर यहाँलाई इन्डियन खबरमा। धन्यवाद छ सन्दीपजी। यो प्रधानमन्त्री केपी शर्मा ओलीको यो असंवैधानिक यो कदमलाई कसरी हेर्नु भएको छ? सम्पूर्ण यतिखेर शीर्षस्थ नेता कार्यकर्ताहरूले जुन किसिमको एक किसिमको टिका टिप्पणी गरिरहेका छन्, यो संवैधानिक कदम भएन, यो असंवैधानिक भयो र यो गणतन्त्रमाथि कु भयो भनेर यतिखेर टिप्पणी भइरहेको छ नि। पत्रकार महोदय, आजको दिन यो समय अहिले 12 बजेको छ, यो समय र आजको दिन र यो आजको हजुरको क्यामेरामा मैले बोल्ने यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील एउटा इन्टरभ्यूको रूपमा मैले सोचेको छु। पत्रकार महोदय, एउटा पब्लिक इनोभेटर दिपेन्द्र कन्डेल हुन त राजनीतिक इतिहास, नेपाल कम्युनिस्ट पार्टी को भातृ सङ्गठन अखिल नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ को तर्फबाट अखिल क्रान्तिकारी र अखिल तत्कालीन एमालेको भातृ सङ्गठन मिलेर चुनाव लड्दा एउटा मेम्बरको रूपमा चुनाव लडेको इतिहास दिपेन्द्र कन्डेलको अगाडि छ। त्यस पश्चात विभिन्न किसिमका उतार चढाव यो देशमा देखेको पात्र र 2016 पछि पब्लिक इनोभेटरको रूपमा स्थापित इन्जिनियर दिपेन्द्र कन्डेल को विश्लेषण आजसम्म आइपुग्दाखेरि एउटा समय चाहिँ आएको छ। पत्रकार महोदय, यो इन्जिनियर दिपेन्द्र कन्डेलको ओली गभर्मेन्टलाई लिएर गरेका आजसम्मका विश्लेषणको भिडियोहरू खोजी हेर्नुपर्ने दिन आज प्रमाणित भएको छ, एक नम्बर। दोस्रो कुरा, जुन संविधानको हजुरले कुरा गर्नुहुन्छ, हो, संविधान बिना देश अगाडि बढ्न सक्दैन। त्यो संविधानले देशको जनताको प्रत्येक जात जातिको सबैको भावनालाई समेटेको संविधान दिपेन्द्र कन्डेल लगायत सबै नेपालीले खोजेका हुन्। हजुरसँगै मैले विभिन्न किसिमका विभिन्न चरणमा गरेका इन्टरभ्यूहरूमा नोभेम्बर जुलाईमा गरे भनेको थिएँ, अब नेपालको व्यवस्था भनेको सेमी प्रेसिडेन्सियल एन्ड टेक्नोक्रेटिक डेमोक्रेसी हो। यो भनेको रवान्डाको मोडललाई मैले अघि सारेको कुरा पनि सबै नेपालीमा थाहा छ भन्ने कुरा देखिन्छ। अर्को, 7 जुलाई 2020 जुन तरिकाबाट नेपालको मौसुफलाई अगाडि सर्नको लागि दिपेन्द्र कन्डेलले एउटा प्रस्ताव पनि मिडियाबाट गरेको थियो, मौसुफलाई यदि चिन्ता हो भने मौसुफलाई ल्याएर ओली प्रधानमन्त्री केपी शर्मा ओलीलाई
आजीवन प्रधानमन्त्री र इन्जिनियरहरूलाई मन्त्री बनाउने पनि मैले एउटा आफ्नो धारणा अगाडि सारेको थिएँ पत्रकार महोदय। त्यस लगत्तै 18 अगस्तमा जो सुकै होस् जे सुकै होस् सबलाई ठेगान लगाएर केपी ओलीले एक लौटी देश हाँक्नुपर्छ भन्ने अभिव्यक्ति आज मिल्यो भन्दा किन मिल्यो भन्ने यो नै मेरो लागि सबै ठुलो कुरा होइन। मैले भनेको कुरा केपी ओलीले गर्नुभयो भन्ने कुरा होइन, पुरा गर्न दिनुहोस्। एउटा म धेरै छैन, संघीयतालाई केपी ओलीले नै खारेज गर्नुहुन्छ भन्ने शब्द पनि दिपेन्द्र कण्डालले बोलेको थियो, यो अक्टोबर 8 हो। हेरौँ कति कदमहरू अगाडि बढ्नेछन्। र अस्ति भर्खर 23 नोभेम्बरमा कसैले कल्पना नै नगरेको कदम चाल्दै ओली सरकार भन्ने भिडियो पनि अगाडि आएको रहेछ पत्रकार महोदय। र आज जसरी सामाजिक सञ्जालमा आत्तेर आएका ती आक्रोश र ती पीडा र ती कुण्ठा, यो संविधान विरोधी भयो, यो अधिनायकवाद भयो, यो निरङ्कुश तन्त्रतिर गयो, यो भन्ने जुन शब्दहरू जुन तरिकाबाट आएको थियो, यो विश्लेषण दिपेन्द्र कण्डेलले गरेकै अनुसार अगाडि बढेको कुरा आज प्रमाणित भएको छ। अबदेखिको विश्लेषणको लागि कहाँ कहाँ म चुक्छु त्यो मैले पनि हेर्नु पर्ला, तर आजको दिनसम्म प्राइम मिनिस्टर अफ नेपाल केपी ओलीले जुन कदम चाल्नु पर्ने थियो, दिपेन्द्र कण्डेलको एनालाइसिसको कदम केपी सरकारले चालेको छ र केपी ओलीले बोलेको कुरा दिपेन्द्र कण्डेलले बोलेको होइन, यो कुरा याद रहोस् सबैलाई। तर जुन टाइपको एनालाइसिस मैले फालेको थिएँ त्यही एनालाइसिसको मेरो शब्दलाई अलिकति यसले पनि भनेको हो है भन्ने हिसाबबाट प्रमाणित गराएर आज केपी सरकारको यो कदमलाई दिपेन्द्र कण्डेलले धेरै नै स्वागत गर्न चाहन्छ। स्वागत गर्नुहुन्छ तपाईँ? स्वागत, हाम्रो स्वागत भन्ने बित्तिकै फेरि उता कता स्वागत झिक पनि हुनुहुन्छ। हाम्रो पब्लिक इनोभेटरले नेपाल सरकारको गलत कदमको खण्डन गर्छ, पब्लिक इनोभेटरले नेपाल सरकारको सही कदम समर्थन गर्छ। मलाई भन्न दिनुहोस् गर्छ। र दिपेन्द्र कण्डेलको एनालाइसिस आज पनि त्यो देश बनेको छैन जुन देशमा कम्तीमा कुनै एउटा लिडरले 20 वर्ष शासन गरेका छैनन् पत्रकार महोदय। यो लिस्ट आज पनि मसँग छ, कुनै शासकले त 45 वर्षसम्म राज गरेका छन् ती देशहरूमा। कहाँ कहाँको नाम भनौँ, 2.5 वर्षमा तर्सिने नेताहरूलाई कहाँ कहाँ भनौँ। हो, दिपेन्द्र कण्डेललाई पनि त्यो एउटा इच्छा थियो, 2/3 सहितको बहुमत ल्याएको नेपाल कम्युनिस्ट पार्टी गणतन्त्र सहितका मुद्दा अगाडि लिएर अगाडि आइराख्नु भएको सहयात्री पुष्पकमल दाहाल प्रचण्ड र जनताले दिएको मतलाई अभिमतलाई सम्मान गर्दै देशलाई अग्रगमनको दिशा मा अगाडि बढाउनको लागि जुन नेपाली जनताले एउटा आशा बोकेका थिए त्यो आशालाई जसरी आज निराशामा परिणत भएको छ यो देशमा, त्यो आशालाई जसरी निराशाको रूपमा परिणत भएको छ यो देशमा, जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री कार्यकालमा जुन तरिकाको पार्टीले जुन तरिकाको एउटा काम गर्न नदिने र हजुरको क्यामेराले पनि विकासका कुरा र सरकारको कुराभन्दा राजनीतिक दलकै कुरा बढी छापेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म दिपेन्द्र कण्डेलले प्रष्ट भनेको छु र नेपाली जनताले पनि बुझ्दा हुन्छ, कुनै पनि देश एकलौटी ढङ्गमा अगाडि नबढ्ने बेलासम्म त्यो डेभलपमेन्ट अगाडि हुन सक्दैन। त्यसकारण मेरो चाहना पनि त्यही थियो, नेपाल कम्युनिस्ट पार्टीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10 वर्षको प्रधानमन्त्री बनाएर 10 वर्षको एउटा एजेन्डामा, उहाँका एजेन्डा होला, त्यो एजेन्डामा अगाडि बढ्नलाई सहयोग गरिदिएको भए सायद आज यो परिस्थिति आउने थिएन र नेपाल अग्रगमनको दिशामा अगाडि बढ्थ्यो। तर यदि त्यो कुरा हुन सकेन भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन मात्र होइन
संकट काल पनि लगाउन जरुरी छ यो देशमा तर प्रधानमन्त्री केपी शर्मा ओलीले भक्खरै मात्रै राष्ट्रपति कार्यालय शीतल निवास पुगेर 23 बैशाखमा चुनावको प्रस्ताव राख्नु भएको छ नि आगामी 23 बैशाखमा आम चुनाव गर्ने प्रधानमन्त्रीले प्रस्ताव राख्नु भएको छ म हजुरलाई भन्दै छु पत्रकार महोदय आज म चुनावमा पुग्न सक्दिन आज यो भएन भने के हुन्छ भन्न सक्दिन आज अबको अवस्था के हो भन्न सक्दिन जानुस् क्यामेरा लिएर ती सबै कुराहरुको उत्तर पाउने पात्रहरु यो देशमा हुनुहुन्छ तर जुन उत्तर होइन भनेपछि अब संकटकालको त्यो अवस्था आउन लागेको छ आउँछ तपाईले म हजुरलाई भन्दै छु एक्शन पछि रिएक्शन एक्शन भइसकेपछि रिएक्शन गर्न सबैलाई आउँछ तर यो एक्शनको विश्लेषण गर्न सक्ने दिपेन्द्र कन्डेलको मात्र कुरा सुन्नुस् हजुरले केपी शर्मा ओलीले जे गर्नुभयो ठीक गर्नुभयो पहिलेदेखि भन्थे केपीको झोले ठीक छ झोले नै सवार केही प्रब्लम छैन तर एउटा कुरा याद रहोस् सन्दीप जी मैले त्यही लिस्ट पल्टाउँदै छु आज पनि 45 वर्षसम्म शासन गर्ने देशहरू यो विश्वमा रहेछ म अरू ठाउँमा जान चाहदिन म रवान्डाको उदाहरण मात्र दिन चाहन्छु किनभने रवान्डाको जेनोसाइड र नेपालको हुन लागेको जेनोसाइडलाई दिपेन्द्र कन्डेलले नजिकबाट विश्लेषण गर्न सक्छ र त्यो सामर्थ्य केपी ओली सरकारसँग पनि थियो भन्ने कुरा मलाई थाहा थियो र पौल कगामे अहिले 26 वर्ष शासन गरेर अहिले पनि देशको कार्यकारी प्रमुखको रूपमा रवान्डामा हुनुहुन्छ रवान्डाले एउटा विकासको फड्को मारेको छ आज त्यसकारण मेरो यो 2.5 वर्षमा आत्तिने नेताहरूलाई भन्न चाहन्छु केपी ओली सरकारलाई 10 वर्ष दिनुपर्छ भन्ने व्यक्ति हो म आज किन त्यो भएन आज किन हजुरलाई हटाउँछु भन्ने हो त्यसकारणले गर्दा यो देश मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सही दिशामा यो देशलाई ड्राइभ गर्नुहुन्छ भन्ने कुरामा दिपेन्द्र कन्डेल छाती चौडा भएको छ आज पत्रकार महोदय अर्को शब्द भन्न चाहन्छु म आज पनि भ्लादिमिर पुटिन रसियाको 21 वर्ष शासन गर्ने पात्रको रूपमा हुनुहुन्छ रसिया कहाँ छ आज रसियाको डेभलपमेन्ट हेर्नेले रसियाको पोलिटिकल डेभलपमेन्ट हेर्ने कि नहेर्ने र जुन कदम चालिएको छ आज केपी शर्मा ओलीले सबैतिरबाट आलोचना भइरहेको छ भ्लादिमिर पुटिन अस्थिरता ल्याउन खोजिरहनु भएको छ केपी शर्मा ओलीले भनेर तर तपाईँ फेरि स्थिरताको कुरा गरिरहनु भएको छ भ्लादिमिर पुटिनले चालेको त्यही कदम हो जुन कुरा आज केपी शर्मा ओलीले चाल्नु भएको छ भ्लादिमिर पुटिनलाई पनि यसै गरी पार्टीका नेताहरूले घेराबन्दीमा पारेका थिए सन्दीपजी त्यही कदम आज केपी शर्मा ओलीले चालेको छ सरकारले चालेको छ भ्लादिमिर पुटिन आज पनि रसियाको कन्ट्री हेडको रूपमा हुनुहुन्छ के निरङ्कुशमा गयो त्यो कदम के निरङ्कुशताको पराकाष्ठाको रूपमा प्रमाणित भयो त्यो कदम कि त्यो कदमले देशलाई समृद्धिको खाका कोर्न सफल भयो यो विश्लेषण गर्ने समय आएको छ पत्रकार महोदय बङ्गलादेशको शेख हसिना आज 17 वर्ष कार्यकाल चलाउँदै हुनुहुन्छ सिङ्गापुरको राष्ट्र निर्माता ली क्वान युको छोरा ली सेन लोङ आज 16 वर्षको इतिहासमा हुनुहुन्छ प्रधानमन्त्री फेर्दैमा देश बन्छ भन्ने कुरा विफल भएको थियो र विफल भएको छ अबको प्रधानमन्त्री आजीवन प्रधानमन्त्री केपी शर्मा ओली आजीवन देशको लिडर त्यो चाहना दिपेन्द्र कन्डेलको हो यो चाहना पुग्छ कि पुग्दैन त्यो भगवान्सँग म हेर्छु तर जुन कदम केपी शर्मा ओलीले चाल्नु भएको छ छाती चौडा गर्नुभएको छ आज जर्मनीका जर्मनी फेडरल चान्सलर एङ्गिला मर्कल 15 वर्षको इतिहासमा हुनुहुन्छ के उहाँ निरङ्कुश हो उहाँलाई के निरङ्कुश पात्रको रूपमा लिन्छ विश्वले के भन्छ होइन प्रजातन्त्रमा पनि लिडर निरङ्कुश देखिन्छ कसको लागि जो सत्तामा पुग्न पाएनन् उनको लागि निरङ्कुश तर कसको लागि जो सत्तामा जान चाहँदैन तर देशको विकास होस् भन्ने चाहन्छ
त्यो पात्रको लागि यो निरङ्कुशको कदम हुन सक्दैन. अरु लिडरहरुको त के कुरा गरौ, यो त 10 वर्ष भन्दा माथि शासन गर्ने विश्वका लिडरहरुको नाम भन्दैको छु पत्रकारमा हुँदै. यो विश्लेषण मैले धेरै पहिला देखि गरेको पात्र हो र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नु भएको छ आज मलाई लाग्छ नेपालको विकासको मूल फुटेको छ, नेपालको विकासको मूल फुटेको छ पत्रकारमा हुँदै आज. र यदि म गलत हो भने समयले प्रमाणित गर्ने चीज हो, आज प्रमाणित हुन सक्दिन किन 3 वर्षदेखि गरेको विश्लेषणले आज देशलाई यो ठाउँमा ल्याएको छ. केपी शर्मा ओलीलाई नेपाली जनताले एकलौटी ढङ्गमा अगाडि बढ्नको लागि पनि अबको चुनावमा अनुमोदन गरेर पठाउने छन्. ती भ्रष्टाचारीलाई अख्तियारको ढोकामा पनि पुर्याउन हिम्मत राख्ने केपी शर्मा ओलीलाई नेपाली जनताले अनुमोदन गरेर पठाउने छ र त्यो आशा सहित दिपेन्द्र कन्डेलले नेपालको इतिहासमा अर्को एउटा शब्द पनि भन्ने पत्रकारमा हुँदै यो महिना पुस हो जाडो छ होइन, पुस महिना मौसम जाडो हो, राजनीति जहिले पनि तातेको छ यो धरतीमा. राजा महेन्द्रले कु गरेको समय पनि यही हो मलाई लाग्छ. म कति छु डेटामा राइट एन्ड रङ मलाई थाहा छैन, फर्केको छ 17 साल. के 17 सालले विकास गरेन? आज पनि त्यही महेन्द्रको त्रिभुवन युनिभर्सिटी, आज पनि त्यही महेन्द्रको महेन्द्र राजमार्ग, आज पनि त्यही महेन्द्रको कोदारी राजमार्गको हामी विश्लेषण गर्छौँ कि गर्दैनौँ? मलाई लाग्छ त्यो 17 साल आज केपी शर्मा ओलीले फर्काउनु पर्छ, सत्ताको लागि मात्र होइन महेन्द्रकै बाटोमा. त्यो 5 प्रदेश, त्यो 5 विकास क्षेत्र संघीयतालाई पनि केपी शर्मा ओलीले फिर्ता बोलाउनु पर्छ भन्ने मेरो अर्को आइडियोलोजी पनि मैले भनेको छु पत्रकारमा हुँदै. यो सँगै अब यहाँ अहिले राजावादी यो आन्दोलनसँग जोडेर हेर्दा पूर्व राजा ज्ञानेन्द्र शाहसँग ओलीको साँठगाँठ देखियो, यो आशंका गर्ने बाटो त धेरै रह्यो. म त्यसरी कहिले पनि विश्लेषण गरेको छैन, त्यो आशंका अब अरू पात्रको लागि हो, पब्लिक इनोभेटरको लागि होइन. पब्लिक इनोभेटर अब देशको लागि नयाँ नीति बनाउन जान्छ, नयाँ नीति बनाएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको टेबलमा फाल्छ. अब राजनीतिको गफ गर्ने पालो अरूको, दिपेन्द्र कन्डेलको राजनीति गफ बन्द. अब पार्टीभित्र चाहिँ के हुन्छ, नेकपाभित्र जसरी एक अर्कालाई जुन आरोप पत्र राखिएको थियो, पेस गरिएको थियो, त्यो फिर्ता लिनुपर्ने पार्टी एकता जोगाउनको लागि भनेर त्यो विश्लेषण भइरहँदा अब यो संसद विघटनको यो सिफारिस आइरहँदाखेरि चाहिँ अब यतिखेर पार्टीको अवस्था चाहिँ कस्तो रहन्छ, पार्टी फुटको सङ्घारमा पुगिसक्दाखेरि जुन पार्टी जनता र सरकार यो 3 डिफरेन्ट खुट्टा हो. नेपालमा सबैभन्दा बढी पार्टीकै कुरा बढी गरिएको देशमा सरकारले केसम्म गर्न सक्छ भन्ने कुरा दिमागमा नभएका कुरा भएका छन् आज यो देशमा. आजको फेलर जलनाथ खनालजी फेलर हो कि दिपेन्द्र कन्डेल फेलर हो, आजको दिनमा पुष्पकमल दाहालजी फेलर हो कि दिपेन्द्र कन्डेल फेल हो, माधव कुमार नेपाल फेल हो कि दिपेन्द्र कन्डेल फेल हो, मेरो पार्टीको नेताले लगाएको हो सङ्कटकाल अथवा संसद विघटन, उहाँहरूको पार्टीले कहाँ गयो उहाँहरूको राजनीति? त्यही त नेकपाको यो एकता छ नि, एकता उहाँहरूको जुन राजनीति, एउटा घरमा बसेको एउटा छोरा एकता छुट्यो, अर्को छोरा उता छुट्यो, प्रश्न कसलाई उठाउने हो, छुट्टिनेलाई होइन त्यो घर चलाउनेलाई? कहाँ गयो नेकपा, नेपाल कम्युनिस्ट पार्टी कहाँ गयो? संसद विघटन गरिसकेपछि नेपालमा कम्युनिस्ट पार्टीको पार्टी अब रहन्छ भन्ने कुरा देखिँदैन. सकियो अब कम्युनिस्ट पार्टीको राजनीति नेपालमा, म भन्दैछु तपाईँलाई. अब यो विश्लेषणलाई हजुरले यसरी हेर्नुहोस्, अब के हुन्छ, भोलि के गर्छन् यो छोडिदिनुहोस्, यो अरूसँग समय हामी लिन्छौँ यसको लागि. तर दिपेन्द्र कन्डाल मन चौडा भएको छ, आज कसरी सिद्धिन लागेको थियो राजनीति सिद्धियो,
सिद्धिएरै छोड्यो त्यो कुरा प्रचण्डको कसको के भन्ने भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीको पूर्व प्रधानमन्त्रीहरू तिनजना पुष्पकमल दाहाल दुई पटक चलनाथ खनाल एक पटक माधव नेपाल एक पटक माधव नेपाल त महासचिव पनि धेरै पटक बन्नु भएको छ नि आज उहाँकै सहयात्रीले संसद विघटनको प्रस्ताव ल्याउन सक्ने गरेको व्यवहार मैले गरेको हो मैले ल्याएको हो संकटकाल दे आर रेस्पोन्सिबल फर दिस यो कदमको पूर्व प्रधानमन्त्री द्वयतीय के भन्नुहुन्छ प्रचण्ड नेपाल र खनालले जिम्मा लिन पर्छ यो कदमको जिम्मेवार उहाँहरू हो म होइन मैले एउटा एनालाइसिस हानेको हो केपी ओली आफैमा जिम्मेवार पनि होइन यो कदमको अब यो प्रचण्डले भन्नुभयो जस्तै गणतन्त्रमाथि विभिन्न संविधानविदहरूले पनि त्यो तर्क राख्नुभएको छ उहाँहरूले भन्नुमाथि अब सङ्कट आइलागेको हो म कसैले भने गणतन्त्रमाथि कु भयो भनेर भनिरहँदाखेरि पुष्पकमल दाहालजीले के भने भन्ने कुरातिर दिपेन्द्र कण्डेल जाँदैन उहाँले भनेर देश कायापलट हुन्छ भनेर दिपेन्द्र कण्डेल पनि माओवादी आन्दोलनमा गएको थियो आज कामीले उहाँको एनालाइसिस दुई तिहाईको सरकार जनताले दिएको जनादेश पनि 5 वर्षसम्म सरकार चलाऊ भनेर दिएको जनादेश पनि पालना हुँदैन भने यो गणतन्त्र अब बाट जनताले के अपेक्षा गर्ने सरकार दुई सरकार राय पनि आइरहेको छ नि यतिखेर सरकार दुई तिहाईको होइन दुई तिहाईको पार्टी पार्टीले बनाएको सरकार हो सरकार दुई तिहाईको होइन सरकार केपी ओली सरकार हो कुरा बुझ्दै हुनुहुन्छ पार्टी चुक्यो नेपाल कम्युनिस्ट पार्टी र यसको जिम्मेवारी कसले लिनुपर्छ दोहोऱ्याउनु परेन मैले तर दिपेन्द्र कण्डेलको मन चौडा भएको छ सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई कसरी समर्थन गर्नुपर्छ हामी गर्छौँ र यो कदमको लागि दिपेन्द्र कण्डेलले गरेको एनालाइसिसमा आज खुट्टा टेकिएको छ र अब मलाई लाग्छ नेपालको भविष्यको लागि दिपेन्द्र कण्डेलले नीति बनाएर गफानेन होइन नीति बनाएर मन्त्रालय अर्थात् प्रधानमन्त्री कार्यालयमा पनि बुझाउन जान्छ नीति बनाएर र मलाई लाग्छ नेपाली कङ्ग्रेस सोचेको थियो कि थिएन आज दिपेन्द्र कण्डेलले सोच्दा पुष्पकमल दाहालजीले सोच्नु भएको थियो कि थिएन आज दिपेन्द्र कण्डेलले सोच्दा ती आम नेपालीले सोचेका थिए कि थिएनन् यो देशमा केपी शर्मा ओली एकलौटी ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने शब्दको लागि सम्मान गरेको छु केपी शर्मा ओलीलाई देश बनाउनु छ भन्ने जुन आशा मैले लिएको छु त्यो राइट ट्र्याकमा केपी शर्मा ओली हुनुहुन्छ नेपाली जनताले समर्थन गर्नुपर्छ पत्रकार महोदय हस् यहाँलाई यो समय सम्वादलाई थ्याङ्क यू सो मच